नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत निबन्ध खण्डको निबन्धकार आनन्ददेव भट्ट र उनको गोमन सर्प किन दुलोभित्र बस्छ निबन्धसँग सम्बन्धित सामग्रीहरू लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र निबन्धकार आनन्ददेव भट्टको परिचय र प्रवृत्ति, निबन्धकार आनन्ददेव भट्टको गोमन सर्प किन दुलोभित्र बस्छ निबन्धको निबन्धका तत्त्वहरू, विषयवस्तु, मूलभाव, विचार, उद्देश्य, भाषा शैली, शिल्प, शीर्षक, सार्थकता आदिको आधारमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको विषयवस्तु। आउनुहोस् अब सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला निबन्धकार आनन्ददेव भट्टको परिचय। निबन्धकार आनन्ददेव भट्ट विक्रम सम्वत 1993 साल असोज 25 गते पिता जयदेव भट्ट र माता तारादेवी भट्टको कोखबाट जुम्लाको खलङ्गामा जन्मिएका हुन्। प्रारम्भिक शिक्षा जुम्लामै लिएका उनले कक्षा 6 देखि कक्षा 8 सम्म पाल्पाको तानसेनमा पढे। त्यसबेला राष्ट्रकवि माधव प्रसाद घिमिरेले तानसेनको पद्मोदय पब्लिक हाई स्कुलमा भट्टलाई नेपाली पढाएका थिए। त्यही सेरोफेरोले आफूलाई साहित्यमा रुचि भएको भट्टले बताएका छन्। पाल्पापछि भट्ट काठमाडौँ आएर पढ्न थाले। त्यहाँ उनले महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदनले आफूमा पारेको प्रभावलाई 2008 सालमा चारतारे झण्डा शीर्षकको कविता लेखेर व्यक्त गरेका थिए। आनन्ददेवले सन् 1960 मा भारतको पटना विश्वविद्यालयबाट अंग्रेजी साहित्यमा स्नातकोत्तर र सन् 1982 मा लन्डन विश्वविद्यालय बेलायतबाट M.Ed सम्मको औपचारिक शिक्षा हासिल गरेका थिए। भट्टले त्रिभुवन विश्वविद्यालय अन्तर्गत धरान, धनकुटा, चितवन र अंग्रेजी केन्द्रीय विभागमा गरी झण्डै 35 वर्ष प्राध्यापन गरेका थिए। विक्रम सम्वत 2050 सालमा उनले सहप्राध्यापक पदबाट राजीनामा दिएर त्रिवी पाठ्यक्रम विकास केन्द्रमा उपनिर्देशकको जिम्मेवारी पाएका थिए। विक्रम सम्वत 2009 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएपछि उनी पार्टीको बैतडी जिल्ला र सेती अञ्चलको सचिव भएका थिए। साहित्य र कम्युनिस्ट आन्दोलनमा लागेका उनका रचनाहरू विक्रम सम्वत 2013 सालदेखि इन्द्रणी पत्रिकामा प्रकाशित हुन थालेका थिए। विक्रम सम्वत 2015 मा उनको लोकप्रिय खण्डकाव्य 97 साल प्रकाशित भएको थियो। त्यस यता साहित्यकार भट्टले 6 दशकभन्दा बढी समय नेपाली साहित्य र प्रगतिशील चिन्तनमा सक्रिय भएर काव्य, खण्डकाव्य, संस्मरण, समालोचना र निबन्ध लगायत विधामा झण्डै 3 दर्जन कृति प्रकाशित गरेका थिए। उनका 97 साल 2015, अब हिमाल बोल्छ 2015, गुराँस 2015, जोबनकै थुम्कोबाट 2016, ओमर खैयालाई जवाफ 2016, तिमीलाई देख्दा 2017, आमा बोलाउँछिन् 2019 कविता संग्रह, साइली मैया 2018 खण्डकाव्य र युरी गागरिन 2019 काव्य, यस्तै समालोचनाको बाटोतिर 2019, हाम्रा प्रतिभाहरू 2019, प्रतिभा पहिचान 2047, दृष्टिबिन्दु 2048, जनताको साहित्य 2048 आदि उनका बढी चर्चित कृति हुन्। उनले अंग्रेजी भाषाका विभिन्न कृतिलाई नेपालीमा अनुवाद समेत गरेका छन्। शिक्षा, साहित्य र राजनीतिका त्रिवेणी आनन्ददेव भट्टलाई विक्रम सम्वत 2076 फागुन 24 गते सार्वजनिक राष्ट्रिय अभिनन्दन गरिएको थियो। साथै युद्धप्रसाद मिश्र सम्मान 2059, गोकुल पुरस्कार 2066, हृदयचन्द्र सिंह प्रधान पुरस्कार 2076, प्रगतिशील प्राध्यापक समूहको सम्मान पत्र 2052, पद्मकन्या विद्याश्रम सम्मान 2059, नेपाल सम्मान 2060 र अग्रज सम्मान 2069 आदि सम्मान तथा पुरस्कारबाट सम्मानित भट्ट नेपाली साहित्यका विशिष्ट प्रतिभा हुन्। उनको विक्रम सम्वत 2078 साल भाद्र 24 गते सोमबारका दिन 86 वर्षको उमेरमा अल्जाइमर रोगबाट निधन भएको थियो। अब निबन्धकार आनन्ददेव भट्टका निबन्धगत प्रवृत्ति तथा विशेषताहरूलाई हेरौं। निबन्धकार आनन्ददेव भट्ट मूलतः प्रगतिवादी निबन्धकार हुन्। मानव जीवनका कमजोरी, मानवीय स्वभाव र प्रकृतिलाई निबन्धमा अभिव्यक्त गर्ने निबन्धकार भट्ट प्रतीकात्मक तथा व्यङ्ग्यात्मक शैलीका निबन्धकार हुन्। उनका निबन्धमा समाजमा व्याप्त विकृति, विसङ्गति, कुरीतिहरूप्रति शिष्ट व्यङ्ग्य र विद्रोहको तार्किक अभिव्यक्ति पाइन्छ।
उनका निबन्धमा सामान्यतया स्वतन्त्रता र मानवताका पक्षमा आवाज मुखरित गरिएको हुन्छ। सामाजिक विषमताका कारण समाजमा देखा परेका शोषित र दमित प्रति सहानुभूति, शोषक र सामन्तीप्रतिको घृणा तथा कर्तव्य विमुख शासक वर्गप्रतिको वितृष्णा भट्टका निबन्धका विषयवस्तु बनेका हुन्छन्। बाहिर देख्दा एउटा तर भित्री रूप अर्कै हुने छेपारे प्रवृत्तिका मानिसको उचितो काट्ने काम उनका निबन्धमा गरिएको छ। आफ्ना निजी अनुभव, जीवन भोगाई र अनुभूतिलाई जीवनका विषयवस्तु बनाउने आनन्ददेव भट्टका निबन्धमा बौद्धिक, तार्किक र वैचारिक दृष्टिकोण प्रधान रहन्छ। नेपाली समाजका सामन्त एवं सम्भ्रान्त वर्गले निम्न वर्गका व्यक्तिलाई शोषण तथा अत्याचार गर्ने गरेको विषयलाई पनि निबन्धमा प्रस्तुत गरी भट्टले समाज सुधारको चाहना प्रकट गरेका छन्। वैयक्तिक भावलाई सार्वभौम रूप दिनु, चिन्तन र भावनाबीच कलात्मक मिश्रण गर्नु, विषयगत विविधता पस्किनु, सुस्पष्ट विचारको प्रवाह गर्नु आदि उनका निबन्धगत वैशिष्ट्यहरू हुन्। उनको प्रस्तुति प्रतीकात्मक, सांकेतिक र सूत्रात्मक हुन्छ। प्रगतिवादी चिन्तनमा आधारित यिनका निबन्धमा यथार्थवादी र जीवनवादी दृष्टिकोण पाइन्छ। यिनका निबन्धमा राष्ट्रवादी विचारधारा पाइन्छ। देशको मायामा यिनी जनताको पक्षमा दृढताका साथ उभिएर पृथ्वीनारायण शाह, भीमसेन थापा र अमरसिंह थापाको राष्ट्रियता र देशप्रेमको उदाहरण दिँदै त्यही बाटोमा हिँड्न नेपालीहरूलाई प्रेरित गर्दछन्। देश निर्माणमा यिनी काम अनुसार माम दिनुपर्ने र यो तरिकाको अवलम्बनबाट मात्र देश विकासको बाटोमा अग्रसर हुने सोच अघि सार्छन्। धरतीदेखि आकाशसम्म विषयवस्तुको फैलावट भएका उनका निबन्धमा जीवन र जगतको यथार्थ अनुभव र अनुभूतिको वास्तविकता पाइन्छ। विचारहीन र चिन्तन रहित निबन्ध लेखन मौलाएको समयमा आनन्ददेव भट्टका विचार, चिन्तन, कल्पना र आशावादी स्वरले उरालिएका निबन्धहरू साँच्चै नै पठनीय, मननीय, चिन्तनशील एवं कालजयी देखिन्छन्। सरल सहज भाषाशैली र लघु आयामको संक्षिप्तताभित्र गहन वैचारिक चिन्तनको प्रतिपादन भेटिने उनका निबन्धहरू रोचक, आकर्षक र पठनीय देखिन्छन्। समग्रमा उनका निबन्धगत प्रवृत्ति तथा विशेषताहरूलाई मुद्दागत रूपमा निम्नानुसार उल्लेख गर्न सकिन्छ। 1. प्रगतिशील वैचारिकता तथा प्रगतिवादी निबन्धकार। 2. बौद्धिक निबन्धकार। 3. सामान्य विषयवस्तुभित्र पनि गहन दार्शनिक चिन्तनको प्रस्तुति। 4. तार्किक अभिव्यक्ति। 5. सामाजिक विकृति र विसङ्गतिप्रति शिष्ट व्यङ्ग्य। 6. सामाजिक विषमताको चित्रण। 7. शोषित र दमित प्रति सहानुभूति। 8. विषयवस्तुलाई निजात्मक ढङ्गले गतिशीलता प्रदान। 9. भौतिकवादी, यथार्थवादी र जीवनवादी दृष्टिकोण। 10. प्रतीकात्मक, सांकेतिक र सूत्रात्मक अभिव्यक्ति। 11. लघु आयामका साथ निबन्ध सिर्जना वा आयामगत संक्षिप्तता। 12. आधुनिकताले भित्रिएका डर, त्रास र समस्या आदिको चित्रण। 13. निम्नवर्गीय समाजका पक्षमा लाग्दै सामन्ती प्रवृत्तिको विरोध गर्नु। 14. उन्नत र समृद्ध राष्ट्रका पक्षमा दरिलो विचार प्रकट गर्नु। 15. सरल, सहज र स्वाभाविक भाषाशैलीको प्रयोग आदि। अब निबन्धकार आनन्ददेव भट्टको गोमन सर्प किन दुलोभित्र पस्छ निबन्धको विश्लेषणतिर लागौं। सबैभन्दा पहिला निबन्धको विषयवस्तुलाई हेरौं। गोमन सर्प किन दुलोभित्र पस्छ निबन्ध आनन्ददेव भट्टद्वारा लिखित विचार प्रधान निबन्ध हो। यस निबन्धमा गोमन सर्पको रूपरङ्ग, बनावट, आनीबानी र बसोबासका माध्यमबाट मानवीय चरित्रको चित्रण गरिएको छ। निबन्धमा वर्णित गोमन सर्पका शील स्वभाव र विशेषताहरू मानवीय प्रवृत्तिहरू हुन्। मानिसका जीवन पद्धति महान र नीचता गरी दुई प्रकारका हुन्छन्। जनता सदा महानतातिर उन्मुख भएका हुन्छन् भने तिनका शत्रु, शोषक, फटाहा आदि नीचतातिर उन्मुख हुन्छन्। शोषकलाई सदा ज्यानको डर हुने भएकोले उनीहरूले सदा दुलोमा जीवन बिताउँछन् भन्दै निबन्धकारले गोमन सर्प पनि शोषक भएकोले दुलाभित्र बसेर फडा उठाएर अमृतमय जीवन हेर्ने, जाइ लाग्ने र दुलोभित्र लुक्ने कुरालाई निबन्धमा प्रस्तुत गरेका छन्। यस निबन्धमा गोमन सर्प जस्तै चित्र र चरित्र भएका मानिसहरूप्रति व्यङ्ग्य प्रहार गरिएको छ। मुलुकको हित र कल्याणका लागि खुलेर समर्पित भई नलाग्ने अनि पर्दा पछाडि लुकेर षड्यन्त्र र जालझेलको भरमा सत्ता र शासन व्यवस्था टिकाई सर्वसाधारणलाई शास्ति दिने परिपाटीका शासकहरूलाई गोमन सर्पको संज्ञा दिइएको पाइन्छ। खास गरी समाजका शोषक, सामन्त र निरङ्कुश चरित्रका व्यक्तिको विशेषता गोमन सर्पसँग मिल्ने सन्दर्भ नै
निबन्धको मूल विषयवस्तु बनाइएको छ। अब गोमन सर्प किन दुलोभित्र बस्छ निबन्धको मूलभाव वा वैचारिक पक्षलाई हेरौं। प्रगतिवादी निबन्धकार आनन्ददेव भट्टद्वारा लिखित गोमन सर्प किन दुलोभित्र बस्छ शीर्षकको निबन्ध प्रतीकात्मक र व्यङ्ग्यात्मक किसिमको रहेको छ। यो निबन्ध विचार प्रधान निबन्ध हो। यस निबन्धमा सर्पका प्रजाति मध्ये विषालु र हिंस्रक मानिएको गोमन सर्पलाई शोषक सामन्तसँग तुलना गरी दुवै एकै प्रकृतिका भएको विचार प्रस्तुत गरिएको छ। गोमन सर्प साँगुरो दुलाभित्र पैदा भएको हुन्छ, तसर्थ ऊ त्यही साँगुरो दुलो छोड्न सक्दैन। मानिससँगको दुश्मनीका कारण स्वतन्त्र रूपमा बाहिर हिँडडुल गर्न उसलाई मुस्किल पर्छ। यस निबन्धमा सर्पलाई अरू निर्दामाथि आक्रमण गरिरहने विषालु जीवका रूपमा व्याख्या गर्दै नेपालमा पनि यस्ता प्रवृत्तिका मानिसहरू पाइने गरेको धारणा व्यक्त गरिएको छ। व्यङ्ग्यात्मक रूपमा हिंस्रक प्रवृत्तिको कारण गोमन सर्पहरू दुलोभित्र लुक्नु पर्ने बाध्यतामा रहने गरेको विचार अघि सारिएको छ। सर्पको विशेषता भनेको आफैमा विषालु हो र अरूको जीवनमाथि आक्रमण गर्ने प्रवृत्ति पाइनु हो। तर यस्ता विशेषताहरू हुँदाहुँदै पनि सर्प जातिलाई माया गर्ने मानिसहरूको कमी छैन। हुन त बालक र निराश भएका मानसिक रोगी व्यक्तिले अज्ञानतावश सर्पलाई माया गरेका हुन्छन्। सेपराहरूले पैसाका निम्ति र जीव वैज्ञानिकहरूले यसको गुण दोष केलाउँदै मानव हितका लागि सर्पको उपयोगिता दर्शाउन माया गरेका हुन्छन्। त्यसै गरी उद्दण्ड व्यक्तिले पनि निरुद्देश्य किसिमबाट सर्पलाई माया गरिरहेका हुन्छन्। यसरी माया गर्नेहरूमध्ये निरुद्देश्य माया गर्ने उद्दण्ड व्यक्तिहरू नै सबैभन्दा बढी घाटामा रहन्छन्। सर्पहरू अरूको पन्जामा कमै पर्छन्। तिनीहरूले कहिले मानिसको हित गर्दैनन्। मुसा मारेर मानिसको हित गर्छन् भन्ने कुरामा कुनै सत्यता छैन, किनभने सर्पले आफ्नो लागि मात्र मुसा मारेका हुन्छन्। जब जब आफूभन्दा निरीह प्राणी अर्थात् भ्यागुता, मुसा वा माछाहरू खान पाउँछन् तब तब सर्पभित्र फुर्तिलोपन झल्किन्छ। गोमन प्रजातिको सर्पभित्र पनि यस्तै गुण र प्रवृत्ति पाइन्छ, जबकि यो अजिङ्गर जत्तिको बलियो त हुँदैन। तर पनि नेपाल जस्तो ठाउँमा यसको निकै ठूलो रसगज रहँदै आएको छ। यसलाई अफ्रिकातिर पुर्याउने हो भने डरले लुसुक्क कतै लुक्थ्यो होला। यति धेरै रसगज वा रजाइ गर्ने सर्पले दुलालाई नै रोज्नु पक्कै पनि रहस्यमय विषय हो। दुलाभित्र लुकेर त कमजोरहरूले प्राण बचाउनु पर्ने हो, तर गोमनले पनि दुलै रोज्नु भनेको शङ्काको विषय बन्दछ। वास्तवमा गोमनलाई के को डर होला त? यसले त हाकाहाकी खुला रूपमै वासस्थान बनाए हुने हो। गोमनमा पाइने दुले प्रवृत्तिको कारण पत्ता लगाउन गाह्रो छैन। यसको इतिहास हेर्दा यसलाई लामकिरो बाहेक केही पनि देखिँदैन। किराभित्र आँट, साहस वा हिम्मत हुने कुरै भएन। दुलामा जन्मिएकाले यसलाई दुलो बाहेक कुनै घर जस्तै लाग्दैन। यसका दाजुभाइ दिदीबहिनी कतिलाई त बुबाले नै खाइदिएको हुन सक्छ। यसलाई पनि आफ्ना सन्तान सन्तति खान कुनै डर छैन। यो एक किसिमको ज्यानमारा बाहेक केही होइन। कमजोरलाई निल्न खोज्नु र अत्याधिक रिसाउनु भनेको अहङ्कार घमण्ड बाहेक केही होइन। धेरैजसो विनाशकारी हिंस्रक जनावरहरूले दुलालाई नै रोजेका हुन्छन्। बाघ, स्याल र मुसा पनि यस्तै हुन्। अरूलाई दुःख नदिने पशुपन्छीले कहिले दुलो रोजेनन्। यसरी दुलो रोज्नु भनेको डर, अज्ञान र धोकेबाज भन्दा अरू केही होइन। संसारमा षड्यन्त्र गर्नेहरू सबै यस्तै हुन्छन्। पर्दा पछाडि अँध्यारोमा बसेर यसो गरिरहन्छन्। धेरैजसो शोषकहरूमा यस्तै प्रवृत्ति पाइन्छ। जाली फटाहरूले निचतालाई लुकाउन दुलो रोजिरहेका हुन्छन्। त्यसै गरी शोषक सामन्तले पनि जनतालाई दुःख दिने, शोषण गर्ने काम गरेका हुन्छन्। तसर्थ त्यस्ता व्यक्तिहरू पनि सार्वजनिक रूपमा देखा पर्दैनन्, तर भित्रभित्रै षड्यन्त्रका तानाबाना बुनिरहेका हुन्छन् र मौका पाउन साथ गोमन सर्प झैं अरूलाई ठुङ्न, विष छोड्न र ज्यानै लिन समेत पछि पर्दैनन्। निबन्धले गोमन सर्प प्रवृत्तिका व्यक्तिलाई बेलैमा पहिचान गरेर उनीहरूको संगत गर्न छोड्नुपर्ने, उनीहरूबाट जोगिएर रहनुपर्ने र परिआएको बखतमा प्रतिकारमा समेत उत्रिनुपर्ने विचार व्यक्त गरेको छ। यसरी पर्दा पछाडि लुकेर समाजमा असत्य, डर, धोका, शोषण र अपराधको राज चलाउने गोमन सर्प अर्थात् सामन्ती चरित्रलाई उदाङ्गो पार्ने काम निबन्धमा गरिएको छ।
अब गोमन सर्प किन दुलोभित्र बस्छ निबन्धको उद्देश्यलाई हेरौं। गोमन सर्प किन दुलोभित्र बस्छ यथार्थ विषयवस्तुमा आधारित विचार प्रधान निबन्ध हो। जनताका शत्रुको रूपमा रहेका शोषक, जाली, फटाहा, रकमी, नोकर र भतुवाहरूको नीचताको पर्दाफास गर्नु र परिवर्तनका लागि क्रान्ति चेत प्रवाह गर्नु यस निबन्धको मूल उद्देश्य रहेको देखिन्छ। यसमा स्वार्थ प्रेरित शासक वर्गको कुकृत्यलाई उदाङ्गो पारिएको छ। हाम्रो समाजमा रहेका गोमन सर्प जस्ता शोषकका विरुद्ध सचेततापूर्वक लड्नुपर्ने सन्देश निबन्धले दिएको छ। पर्दा पछाडि लुकेर समाजमा असत्य, डर, धोका, शोषण र अपराधको रात चलाउने गोमन सर्प जस्ता सामन्ती चरित्रलाई उदाङ्गो पार्ने काम निबन्धमा गरिएको छ। समाजमा विविध क्षेत्रमा विकृति, विसङ्गति व्याप्त छ। गोमन सर्प जस्ता चरित्रका समाज भणुवाहरूले सामाजिक न्याय, मूल्य, मान्यतामाथि नै कुठाराघात गरिरहेका छन्। भ्रष्टाचार, कुशासन, दुराचार यत्रतत्र सर्वत्र मौलाउँदै गरेको पाइन्छ। चोर साधु र साधु चोरको अवस्था सिर्जित भएको छ। गोमन सर्पहरूको झुण्ड नै बनेको छ। गोमन सर्पले फणा फिजाएर डर त्रास देखाएर अरूमाथि रजाई गरे जस्तै गोमन रूपी मानिसहरू आफ्ना करतुतका आलोचनात्मक टिप्पणी सुन्न नसकी दुलोभित्र लुकेर जाइ लाग्ने गर्दछन्। संहारकारी प्रवृत्तिका जीवजन्तुहरू लुकेर बस्छन्। यस्ता छली, जाली, फटाहरू पनि समाजको डर, भय र त्रासले लुकेर बस्ने गरेको पाइन्छ। यस्ता सामाजिक खुरापादी, षड्यन्त्रकारी, दुश्चरित्र भएका कन्सुत्लाहरूलाई बहिष्कार गरी सजग र सचेत रहन आह्वान यस निबन्धमा गरेको पाइन्छ। अन्यायमा परेका र अधिकारविहीन बनाइएका सिधा सादा जनतालाई वास्तविकताको बोध गराउनु र क्रान्तिको पृष्ठभूमि तयार गर्नु निबन्धको उद्देश्य हो। शोषक, सामन्त र जाली फटाहरू पनि विषालु जातको सर्प जस्तै हुन्। उनीहरू डराई डराई निरीह जनताको अमृतमय जीवनमा विष छर्छन् र बर्बाद बनाउँछन्। यही भयले सर्प दुला पसे झैं सधैँ अँधेरो चाहन्छन् भन्ने सत्यको उद्घाटन गर्नु पनि निबन्धको उद्देश्य हो। न्यायप्रेमीहरू एकजुट भएमा शोषक सामन्तहरूको सर्प प्रवृत्ति सत्यनाश हुने दिन अवश्य पनि आउनेछ भन्ने सन्देश दिनु यस निबन्धको अर्को उद्देश्य हो। समग्रमा सामन्ती शोषकहरूको प्रवृत्तिलाई केलाउनु, हिंस्रक प्रवृत्ति भएकाहरू खुलेर बाहिर आउन सक्दैनन् भन्नु, नेपालका ठूला ठालु बनाउँदा सामन्तीहरू अरू देशका सामु शक्तिहीन झैं हुने कुरा बताउनु, तत्कालीन नेपाली समाजका दुष्ट चरित्रको भण्डाफोर गर्नु र जनताको महानता बारे प्रशंसा गर्नु जस्ता उद्देश्यहरू यस निबन्धले राखेको पाइन्छ। अब गोमन सर्प किन दुलोभित्र बस्छ निबन्धको भाषा शैली शिल्प पक्षलाई हेरौं। गोमन सर्प किन दुलोभित्र बस्छ निबन्ध प्रतीकात्मक र व्यञ्जना धर्मीका साथै उच्च वैचारिक चेतनामयी प्रस्तुतिकरण भएको निबन्ध हो। यस निबन्धको भाषा सरल, सहज र सुबोध छ। निबन्धको भाषामा सरलता भइकन पनि विचारमा गम्भीरता पाइन्छ। निबन्ध पढ्दा पाठकले अल्मलिनु पर्दैन, बरु पढिसकेपछि अँध्याराका विरुद्धमा मुठी कस्न प्रेरित गर्छ। यस निबन्धमा नेपाली समाजमा विद्यमान अन्याय, अत्याचार, शोषण, दमन तथा दुष्ट मानवमा रहेको खराब प्रवृत्तिलाई गोमन सर्पका माध्यमद्वारा प्रतीकात्मक रूपमा संकेत गर्दै त्यस्तो प्रवृत्तिप्रति खरो व्यङ्ग्य प्रहार गरिएको छ। गोमनको जस्तो प्रवृत्ति भएका शोषकहरूबाट बच्न र त्यस्तो प्रवृत्तिका विरुद्ध लाग्न सम्बद्ध सबैलाई आह्वान गरिएको यस निबन्धमा वस्तु र उद्देश्य अनुसारको भाषा शिल्पको प्रयोग गरी भएको छ। विचार प्रधान यस निबन्धमा शासन र सत्तालाई गोमन सर्पसँग तुलना गर्न आलङ्कारिक भाषा शैलीको प्रयोग गरिएको पाइन्छ। गोमन सर्पको रिसाहा र दुलोभित्र बस्ने प्रवृत्तिलाई शोषकहरूको प्रवृत्तिसँग तुलनीय ठानिएको छ। यस निबन्धमा भाषिक क्लिष्टता छैन। भाषिक शिष्टता र सुन्दरतामा निबन्धको आदि, मध्य र अन्त्य भाग समेटिएको छ। निबन्धकार कतै कतै रिसको आवेगमा पैसामा बिक्ने भाते, कुकुर जस्ता शब्द प्रयोग गर्न बाँकी राख्दैनन्। लाटो देशको गाँडो तन्नेरी, जो होचो उसैको मुखमा घोचो जस्ता उखानहरूको प्रयोगले भाषा यथार्थपरक बनेको छ। निबन्धमा शोषण, संहार, शत्रु, मूर्ख आदि तत्सम शब्द, जिब्रो, किरो, मानिस, भ्यागुदो आदि तद्भव शब्द र जोखिम,
पेसावाल, जादुगर आदि आगन्तुक शब्द एवं अन्डरग्राउन्ड स्टेज जस्ता अंग्रेजी भाषाका शब्दको समेत प्रयोग गरिएको छ। सर्प, स्याल, बाघ जस्ता बिम्बहरू मार्फत मानवीय प्रवृत्तिको चित्रण गरिएको हुँदा निबन्धकारको अभिव्यक्ति शैली ध्वन्यात्मक बनेको छ। प्राकृतिक दृष्टान्तले विषयवस्तुलाई स्पष्ट पार्नु र आत्मपरक विश्लेषणले अभिव्यक्तिलाई अनुभूति प्रबल बनाउनु यस निबन्धको शैलीगत विशेषता देखिन्छ। वैयक्तिक दृष्टिकोण, तर्कपूर्ण अभिव्यक्ति, आलङ्कारिक भाषा, ध्वन्यात्मक अर्थ र सम्प्रेषणीय शैली यस निबन्धका शैलीगत विशेषताहरू हुन्। अब गोमन सर्प किन दुलोभित्र बस्छ निबन्धको शीर्षक सार्थकतालाई हेरौं। प्रस्तुत निबन्धको शीर्षक गोमन सर्प किन दुलोभित्र बस्छ वाक्यात्मक प्रकृतिको प्रश्नात्मक रहेको छ। व्यङ्ग्यात्मक ढाँचामा लेखिएको यो निबन्ध सामाजिक यथार्थमा आधारित छ। यस निबन्धको शीर्षक प्रतीकात्मक रहेको छ। गोमन सर्पको व्यवहार जस्तै प्रवृत्ति भएका व्यक्तिहरू लुकी छिपी बस्ने, षड्यन्त्रकार विभिन्न ताना बुना बुनेर सर्वशक्तिमान हुने गरेको प्रसङ्गलाई प्रस्तुत गरेको छ। यस्ता व्यक्तिहरू सर्वशक्तिमान भएर पनि असत्यको मार्ग पहिल्याएका कारण डर, भय र त्रासले दुलोभित्र बसेर योजना निर्माणमा लागिरहने समाजका कलङ्कित पात्र भएको कुरालाई गोमन सर्पको नाम दिइएकाले शीर्षक सार्थक रहेको छ। गोमन सर्प शोषण, दमन, उत्पीडनको प्रतीक हो। निरीह अबोधहरूमाथि अन्यायपूर्ण सत्ताको हैकम मचाउनु हुँदैन। खोला आकाशको उज्यालोलाई कसैले छेक्न रोक्न सक्दैन। सबै हिंस्रक स्वभाव भएका प्राणीहरू अँध्यारोभित्रै बस्छन् र अरूमाथि त्यही कालो कोठरीबाट शासन गरिरहेका हुन्छन् भन्ने यथार्थ निबन्धमा प्रस्तुत भएको छ। सर्प, बाघ र स्यालको साँगुरो र अँध्यारो दुलामै आड लागेर आक्रमण गर्ने र शोषक सामन्तहरूले पनि सुरक्षाको सानो घेराभित्र अडेस लागेर पर्दाभित्रैबाट कालो शासनको जालो फैलाउने तथ्यलाई प्रस्तुत गरेको सापेक्षतामा हेर्दा यस निबन्धको शीर्षक सार्थक देखिन्छ। नेपाली समाजका केही सामन्ती शोषकहरू कहिले रिसाउँदै, कहिले स्वार्थवश अधीनमा पार्दै जनतामाथि शोषण गरिरहेका हुन्छन्। यस किसिमका व्यक्तिहरूमा पाइने दुष्टताको भण्डाफोर गरी लेखेका कारण प्रस्तुत निबन्धको शीर्षक आफैमा सार्थक छ। हस् त, आजको विषयवस्तु यति नै। यहाँहरूलाई यो विषयवस्तु कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।